आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको प्रस्तुति कार्यक्रम विश्व अर्थतन्त्रमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम विश्व अर्थतन्त्रमा हामी छिमेकी राष्ट्रहरू, दक्षिण एसियाली राष्ट्रहरूका साथै विश्व अर्थतन्त्रमा भएका महत्त्वपूर्ण घटनाहरूको विश्लेषण रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यसैगरी कार्यक्रममा हामी विश्व बजारको स्थिति, नेपालसँग प्रत्यक्ष सरोकार राख्ने विश्व तेल बजार, सुन बजार, अन्य बहुमूल्य धातु बजारका साथै विश्व शेयर इन्डेक्सका बारेमा पनि हामी ताजा जानकारी यहाँहरू समक्ष प्रस्तुत गर्ने गर्दछौँ। दर्शकहरू, आगामी मे महिनाका लागि साउदी अरेबियाले एसियाली राष्ट्रहरूलाई बिक्री गर्ने तेलको मूल्य केही बढाएको छ। साउदी अरेबियाको यो कदम भारत र साउदी अरेबिया बीच केही समय यतादेखि देखिएको तेलको उत्पादन मूल्य प्रणालीलाई लिएर देखिएको मनमुटावका कारण भएको पनि अनुमान गरेको छ। यसको प्रत्युत्तरमा भारतले पनि साउदी अरेबियाबाट आयात गर्ने तेलको परिमाण घटाउने भएको छ। यस सम्बन्धमा तयार पारिएको यो एक रिपोर्ट। साउदी अरेबियाले एसियामा आगामी मे महिनामा निर्यात हुने पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि गरेको छ। भारतले साउदी अरेबियाबाट गर्ने तेलको आयात परिमाण घटाउने घोषणा गरेपछि त्यसको प्रत्युत्तरमा साउदी अरेबियाले एसियामा निर्यात गर्ने पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि गर्ने निर्णय गरेको अनुमान गरिएको छ। युरोपमा बिक्री गरिने पेट्रोलियम पदार्थको मूल्यमा भने कुनै परिवर्तन नगरिएको जनाइएको छ। एसियामा बिक्री गरिने तेलको मूल्यमा तेलको स्तर हेरी प्रति ब्यारेलमा 20 देखि 50 सेन्टसम्म मूल्य वृद्धि गरिएको छ। साउदी अरेबियाले आवधिक सम्झौतामा बिक्री गरिने तेलको मूल्य प्रत्येक महिना निर्धारण गर्ने गरेको छ। भारत सरकारले देशभरका तेल प्रशोधन केन्द्रहरूलाई साउदी अरेबियाबाट कच्चा तेल आयातको परिमाण घटाउँदै अन्य राष्ट्रहरूबाट तेल आयात गर्ने कार्यलाई बढावा दिन निर्देशन दिएको थियो। भारतले गत डिसेम्बर महिनामा साउदी अरेबिया लगायतका तेल उत्पादक राष्ट्रहरूको संगठन ओपेकका सदस्य राष्ट्रहरूलाई तेलको उत्पादनमा कटौती नगर्न आग्रह गरेको थियो। तर भारतको आग्रहलाई बेवास्ता गर्दै तेल उत्पादनमा कटौती गरेको थियो। उत्पादनमा कटौती गरिएपछि स्वाभाविक रूपमा तेलको मूल्य बढ्न गएपछि भारतले साउदी अरेबियाबाट गरिने तेलको आयात कम गर्न सरकारी तेल प्रशोधन केन्द्रहरूलाई आदेश दिएको थियो। तेलको मूल्य बढेर प्रति ब्यारेल $70 भन्दा माथि पुगेपछि भारतले साउदी अरेबियालाई तेलको उत्पादन बढाउने गरेको आग्रहमा साउदी अरेबियाका तेल मन्त्री अब्दिल अजिन अल सलमानले भारतलाई कोरोना कालमा खरिद गरेको सस्तो तेल उपयोग गर्न सुझाव दिएका थिए। गत फेब्रुअरी महिनामा साउदी अरेबियाले एसियामा बिक्री गरिने तेलको मूल्यलाई यथावत राखी युरोपमा बिक्री गरिने तेलको मूल्य केही बढाएकोमा भारतको प्रतिरोधको प्रभावको रूपमा विश्लेषण गरेको थियो। तर त्यसको ठिक विपरीत अहिले पनि युरोपका लागि मूल्यमा कुनै परिवर्तन नगरी एसियाका लागि मात्र मूल्य बढाइएको छ। साउदी अरेबियाले बजारका सामान्य सिद्धान्तको समेत वास्ता नगरेको भन्दै भारतमा सरकारद्वारा सञ्चालित सबै तेल कम्पनीका प्रमुखहरूले विकल्प खोज्न कुवेत, संयुक्त अरब इमिरेट्स लगायतका मुलुकको भ्रमण गरेका थिए। तर त्यसबाट पनि खासै कुनै उपलब्धिमूलक नतिजा निस्कन सकेको थिएन। भारत र अन्य एसियाई राष्ट्रहरूले आयात गर्ने तेलको 60% पश्चिम एसियाका राष्ट्रहरूबाट गर्ने गरेका छन्। तेल आयातमा विविधता अपनाउने प्रयास गरे तापनि एसियाली राष्ट्रहरूका लागि ल्याउन सजिलो हुने, ढुवानी खर्च कम हुने र उपलब्धता समेतको दृष्टिकोणले पश्चिम एसिया जति उपयुक्त अन्य स्थान नदेखिएको जनाइएको छ। अमेरिकाबाट तेल आयात गर्नु ढुवानी खर्चका हिसाबले उत्तम विकल्प नभए तापनि संयुक्त राज्य अमेरिका भारतमा तेल निर्यात गर्ने दोस्रो ठूलो राष्ट्र हुन पुगेको छ। अफ्रिकी राष्ट्रहरूबाट तेल आयात गर्नमा भने उनीहरूले वचनबद्धताको पालनाको प्रश्न रहेको जनाइएको छ। यसैबीच भारतका सरकारी तेल प्रशोधन केन्द्रहरूले आगामी मे महिनामा साउदी अरेबियाबाट सामान्य भन्दा 36% कम तेल आयात गर्ने भएका छन्। केही दिन अगाडि मात्रै साउदी अरेबिया सहित ओपेकका राष्ट्रहरू तेलको उत्पादन बढाउन सहमत भए तापनि भारतीय तेल प्रशोधन केन्द्रहरूको साउदी अरेबियाबाट कम तेल खरिद गर्ने विषयलाई भारत र साउदी अरेबिया बीचको बढ्दो तनावका रूपमा हेरिएको छ। विश्वको तेस्रो ठूलो तेल आयात र उपभोगकर्ता भारत र साउदी अरेबिया
अरेबिया बीच तेलको मूल्यमा भारी वृद्धि भएसँगै चिसोपना आएको छ। भारतका तेल मन्त्री धर्मेन्द्र प्रधान र साउदी तेल मन्त्री सलमान बीच गत शनिबार भएको टेलिफोन वार्ताको 2 दिनपछि गत सोमबार भारतले साउदी अरेबियाबाट कम तेल खरिद गर्ने निर्णय गरेको हो। दर्शकहरू, विश्व ब्याङ्कका अध्यक्ष डेभिड मालपासले सन् 2021मा विपन्न राष्ट्रहरूले धनी राष्ट्रहरूलाई बुझाउनु पर्ने ऋणको भाखालाई पछि सार्न G20 का सदस्य राष्ट्रहरूलाई आग्रह गर्नुभएको छ। यदि यो सहुलियत विपन्न राष्ट्रहरूले प्राप्त गरेको खण्डमा यी राष्ट्रहरूको अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने र कोभिड विरुद्धको लडाईँमा विपन्न राष्ट्रहरू सक्षम हुने पनि अनुमान गरिएको छ। यस सम्बन्धमा तयार पारिएको यो एक रिपोर्ट। विश्व बैंकका अध्यक्ष डेभिड मालपासले चीन, अमेरिका र विश्वका 20 ठूला अर्थतन्त्र भएका राष्ट्रहरूको संगठन G20 को अब हुन लागेको बैठकले विश्वका विपन्न राष्ट्रहरूको हितमा निर्णय लिने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले G20 समूहका राष्ट्रहरूले द्विपक्षीय ऋण तिर्ने विषयलाई सन् 2021 को अन्त्यसम्मका लागि स्थगन गर्ने विश्वास व्यक्त गर्नुभएको हो। G20 समूहका राष्ट्रहरूले गरिब राष्ट्रहरूले उनीहरूबाट लिएको ऋण तिर्ने भाकालाई पछि सार्न लिएको सक्रियताले सन् 2020मा ठूलो राहत पुगेको उल्लेख गर्दै विभिन्न राष्ट्रहरूले लिएको 5 अर्ब 70 करोड डलरको भाका नागेको ऋण तिर्ने दायित्वबाट ऋणी राष्ट्रहरूले केही समय राहत पाएको पनि बताउनुभयो। अब आगामी जुनसम्म अर्को 7 अर्ब 30 करोड डलर ऋण भुक्तानी गर्नुपर्ने भएको र कोभिड र अन्य कारणबाट ऋणी राष्ट्रहरू सो रकम भुक्तानीका लागि असमर्थ हुन सक्ने भएकाले उनीहरूको ऋण तिर्ने भाकालाई पछाडि सार्न धनी राष्ट्रहरू सहमत हुने विश्व बैंकले अनुमान गरेको छ। ऋण तिर्ने समयलाई पछाडि धकेलिएको अवस्थामा ऋणी राष्ट्रहरूले सो रकम कोरोनाबाट प्रभावित आआफ्नो अर्थतन्त्रको सुधारका लागि खर्च गर्न सक्ने पनि विश्व बैंकको धारणा रहेको छ। धनी राष्ट्रहरूले दिएको ऋण बुझाउने अवधिलाई पछि सारिएको अवस्थामा गरिबी राष्ट्रहरूको अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने बताउँदै यसबाट विपन्न राष्ट्रहरूको ऋण समस्याको स्थायी समाधान गर्न समेत बल पुग्ने विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषद्वारा जारी गरिएको संयुक्त विज्ञप्तिमा जनाइएको छ। ऋण तिर्ने अवधिलाई पछाडि धकेल्ने कदमले केही समयका लागि राहत दिने भए तापनि यसको स्थायी समाधानका लागि भने विश्वका गरिब राष्ट्रहरूले लिएको ऋण मोचन गर्नका लागि पनि धनी राष्ट्रहरूले पहल थाल्नुपर्ने पनि विश्व बैंकका अध्यक्षको भनाइरहेको छ। पछिल्लो समयमा 35 देशहरू ऋणको भारबाट ग्रसित भए तापनि 3वटा देशहरू जाम्बिया, इथियोपिया र चादले मात्र ऋण तिर्ने भाकालाई पछि सार्न आग्रह गरेका छन्। विश्व बैंकका अध्यक्ष मालपासले विश्वको अहिले सबैभन्दा ठूलो द्विपक्षीय ऋणदाता चीनले यसतर्फ सकारात्मक कदम चालेको भए तापनि यसतर्फ अझ धेरै गर्न बाँकी रहेको बताउनु भएको छ। G20 समूहको बैठक सुरु हुनु अगाडिको राउन्ड टेबल बैठकलाई सम्बोधन गर्दै ऋण मोचन र सहुलियतमा केही प्रगति भएको पनि बताउनुभयो। अन्तर्राष्ट्रिय मुद्रा कोषको कार्यकारी समितिले विश्वका 28वटा अति विपन्न राष्ट्रहरूले तिर्नुपर्ने ऋण बुझाउने भाका बढाएको पनि जानकारी दिनुभएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले आफूलाई तिर्नुपर्ने 23 करोड 80 लाखको ऋण तिर्ने भाकालाई पछि सारेर गरिब राष्ट्रहरूलाई राहत पुर्याउने प्रयास गरेको जनाएको हो। अन्तर्राष्ट्रिय मुद्रा कोषको कार्यकारी समितिले विश्वका 28वटा अति विपन्न राष्ट्रहरूले तिर्नुपर्ने ऋण बुझाउने भाका बढाएको पनि जनाएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले आफूलाई तिर्नुपर्ने 23 करोड 80 लाखको ऋण तिर्ने भाकालाई पछि सारेर गरिब राष्ट्रहरूलाई राहत पुर्याउने प्रयास गरेको जनाएको हो। आदरणीय दर्शकहरू, साउदी अरेबियाले आगामी मे महिनाका लागि एसियाली राष्ट्रहरूलाई जुन तेल बिक्री गर्दैछ त्यसको मूल्य केही बढाएको छ। यसैगरी विश्व बैंकका अध्यक्ष डेभिड मालपासले जुन G20 का राष्ट्रहरू जुन आर्थिक रूपमा अलि शक्तिशाली राष्ट्रहरू छन् तिनलाई विपन्न राष्ट्रहरूले तिर्नुपर्ने ऋणको भाकालाई पछि सार्न अनुरोध गर्नुभएको छ। यसको प्रभाव के पर्छ भन्ने बारेमा हामीले अर्थविद डाक्टर दिलराज खनालसँग संक्षेप कुराकानी गरेका छौँ। डाक्टर साहब, यो जुन साउदी अरेबियाले एसियाली राष्ट्रहरूलाई आगामी मे महिनामा बिक्री गर्ने तेलको मूल्य केही बढाएको छ, उसले युरोपेली राष्ट्रहरूलाई जुन बिक्री गरिरहेको मूल्य थियो त्यसलाई कायमै राखेर एसियाली राष्ट्रहरूलाई
बिक्री गर्ने तेलको मूल्य केही बढाएको छ। यसले कस्तो प्रभाव पार्ला डाक्टर साहब? किन यो तेल आफैमा मूल्य बढ्ने कुराले चाहिँ तपाईँको त्यो स्पिरल भन्छ नि, चेन इफेक्ट भन्छ। किनभने यसले उत्पादनका हरेक सामग्रीमा मूल्य बढाउने भयो, चाहे त्यो कृषिसँग सम्बन्धित चाहिँ डिजेलको कुरा होस्, चाहे चाहिँ तपाईँ उद्योगसँग सम्बन्धित कुरा होस्, चाहे यातायातसँग सम्बन्धित कुरा होस्, त्यो उत्पादनको हिसाबले पनि उपभोक्ताहरूको हिसाबले पनि त्यसले गर्दाखेरि त्यसको प्रकारको तपाईँको हामी मूलधन र ब्याज अनि त्यसलाई जोडेर चक्रवर्ती भने जस्तो त्यो चक्रवर्तीको हिसाबले मूल्य बढ्ने हुनाले पनि यसको समग्र अर्थतन्त्रमा आम जनतामा चाहिँ ठुलो प्रतिकूल असर पर्छ भन्ने देखिन्छ। हजुर, अर्को अब यो विश्व ब्याङ्कका अध्यक्षले अब सन् 2021मा जुन विपन्न राष्ट्रहरूले उनीहरूलाई तिर्नुपर्ने ऋण थियो त्यसलाई बुझाउने भाका पछि सार्न आग्रह गर्नुभएको छ। सन् 2021मा ऋण नउठाउन, ऋण उठाउने ताकेता नगर्न G20 समूहका राष्ट्रहरूलाई आग्रह गर्नुभएको छ। यसले यी राष्ट्रहरूलाई कतिसम्म यो कोरोना विरुद्धको लडाइँमा सहयोग पुग्ला डाक्टर? होइन, यो विश्व ब्याङ्कको प्रेसिडेन्टले भनेको कुरा भन्दा यो देशको समस्या खास गरिकन हाम्रा जस्ता तपाईँको कम विकसित राष्ट्रहरूमा चाहिँ व्यापक छ, खास गरी कोभिडका कारणले। एक प्रकारले तपाईँको अहिले त के भन्ने गरिएको छ भने के सेपको रिकभरी भन्ने गरिएको छ। धनी राष्ट्र चाँडो रिकभरी हुने अनि गरिब राष्ट्र चाहिँ रिकभरी नहुने। त्यो भन्दा बित्तिकै जस्तै उदाहरणको लागि अमेरिकाले आफ्नो कुल राष्ट्रिय उत्पादनको करिब 25% जति उसले फिस्कल स्टिमुलस वा अरू प्रकारको जो चाहिँ कोभिडले असर गरेको छ उद्योगहरू, व्यवसायहरू, आम जनतालाई पनि राहत दिने हिसाबले म्यासिभ रूपमा तपाईँको खर्च गरेको छ भने अर्कोतिर हाम्रा जस्ता देशहरू होइन जसको चाहिँ तपाईँको वित्तीय क्षमता भन्नुहोस् न, फिस्कल स्पेस, त्यसरी चाहिँ घाटा बजेट पनि धेरै बढाउन नसक्ने, अरू प्रकारले आन्तरिक रूपमा धेरै राजस्व पनि उठाउन नसक्ने जुन हाम्रा जस्ता राष्ट्रहरू छन् तिनीहरूलाई यो बेलामा व्यापक रूपमा स्रोत र साधनको, बाह्य स्रोत र साधनको आवश्यकता र खाँचो छ। त्यसमा एउटा सानो अंश, सानो हिस्सा G20ले चाहिँ नि तपाईँको डेप्ट सस्पेन्सन एउटा सपोर्ट प्रोग्राम भनेर उनीहरूले ल्याए। एउटा सानो अंश डिसेम्बरमा सिद्धियो र अब तपाईँको यो जुन चाहिँ 2021मा चाहिँ सिद्धिँदैछ। यो के हो भने सस्पेन्सन मात्रै हो, यो पुरै छुटको कुरा होइन। एक वर्ष चाहिँ नि तपाईँको ऋण तिर्ने वा ब्याज तिर्ने चाहिँ छुट दिने र त्यसपछि फेरि पुरानै चाहिँ नि ऋण तिर्नेतिर वा ब्याज तिर्नेतिर फर्किने भने हो। त्यसैले यो बेलामा के हो भन्नुहुन्छ भने विश्व ब्याङ्कको चाहिँ प्रेसिडेन्टले भने भन्दा बढी रूपमा, बढी मात्रामा चाहिँ हाम्रा जस्ता देशहरूलाई चाहिँ तपाईँको यो ऋण चाहिँ तपाईँको यो सस्पेन्सन होइन, डेब्टबाट चाहिँ रिलिफ प्रदान गर्ने खाँचो र आवश्यकता छ। यसतर्फ चाहिँ नि हाम्रा जस्ता देशहरूले थप रूपमा पहल गर्नुपर्ने खाँचो र आवश्यकता पनि छ भन्ने मलाई लाग्छ। जस्तो भर्खरै चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषले एउटा अध्ययन गरेर यो सार्वजनिक गरेको छ। अहिले उनीहरूको एनुअल कन्फरेन्स पनि भएको हुनाले त्यसले खास गरिकन चाहिँ कम विकसित राष्ट्रहरूको अवस्था के हो भन्दाखेरि मैले हेर्दै थिएँ उनीहरूले गरेको हिसाब एउटा तात्कालिक रूपमा $250 बिलियन, त्यसपछि आएर $100 बिलियन होइन, त्यसपछि आएर $200 बिलियन, यसरी कमसेकम पनि $550 बिलियन मिडियम टर्म भन्छ कि अहिलेदेखि केही चाहिने अवधिसम्म चाहिँ एक प्रकारले चाहिँ हाम्रा जस्ता देशहरूलाई चाहिँ सहयोग गर्नुपर्ने खाँचो र आवश्यकता छ भने बहुराष्ट्रिय चाहिँ मल्टिल्याटरल एजेन्सीहरू लाइक वर्ल्ड ब्याङ्क वा चाहिँ एडिबी वा आइएमएफले अर्को प्रकारले चाहिँ इमर्जेन्सी ट्राइबको चाहिँ फन्डिङ वा सपोर्टको रूपमा पनि चाहिँ हाम्रा जस्ता चाहिँ सहयोग गर्नुपर्ने हुन्छ र त्यो उनीहरूको ऋणको बोझ नथप्ने गरिकन यो क्राइसिसको यो गम्भीर ठुलो यो चाहिँ महासङ्कटको बेलामा त्यस प्रकारको सहयोग गर्नुपर्ने त्यो आफैमा एक प्रकारको इनिसिएटिभ हो। त्यो मलाई लाग्छ अहिलेको जुन किसिमको रिसोर्सको स्रोतको खाँचो र आवश्यकता छ त्यो हिसाबले त्यो इनिसिएटिभ चाहिँ अपर्याप्त हुन्छ भन्ने मलाई लाग्छ। हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद। दर्शकहरू, नेपालमा प्रत्यक्ष वैदेशिक लगानी त्यति रूपमा आउन नसकेको बेलामा सन् 2020को कोभिडको बेलामा पनि चीन र भारतमा
आउने प्रत्यक्ष वैदेशिक लगानीमा वृद्धि भएको देखिएको छ। उक्त देशहरूले वैदेशिक लगानीमा जुन आएको छ, जुन वैदेशिक लगानी भित्रिने क्रम बढेको छ, त्यसलाई उनीहरूले लगानीको वातावरण तयार पार्न गरेको प्रभावको असर भनेर व्याख्या गरेका छन्। यस सम्बन्धमा तयार पारिएको यो एक रिपोर्ट। चीनमा गत वर्ष प्रत्यक्ष वैदेशिक लगानीमा व्यापक वृद्धि भएको छ। सन् 2019 को दाँजोमा सन् 2020 मा कोरोनाको महामारीका बेलामा समेत चीनमा आउने प्रत्यक्ष वैदेशिक लगानीमा 81% वृद्धि भएको चीनिया राष्ट्रिय विदेशी मुद्रा कारोबार प्रशासनले जनाएको छ। सन् 2020 मा चीनमा 520 अर्ब 60 करोड अमेरिकी डलर प्रत्यक्ष विदेशी लगानीका रूपमा भित्रिएको थियो। चीनमा अर्थतन्त्रमा भइरहेको सुधार र बन्दै गएको लगानीको वातावरणका कारण विदेशी लगानी बढ्दै गएको पनि सरकारी प्रतिवेदनमा उल्लेख गरिएको छ। सन् 2020 मा चीनमा शेयरहरूमा पनि विदेशी लगानी बढेर 254.7 अर्ब डलर पुगेको जनाइएको छ। चिनिया बन्डमा विदेशी लगानी एक वर्षमा 86%ले बढेर 190 अर्ब डलर भन्दा बढी भएको छ भने इक्विटीमा पनि 43%ले लगानी बढेर 64 अर्ब 10 करोड डलर पुगेको छ। चीनबाट विदेशमा गरिने लगानी भने पछिल्लो समयमा घटेको चिनिया सरकारी प्रतिवेदनमा जनाइएको छ। कोरोनाका कारणले विश्वव्यापी रूपमा गरिएको लकडाउनले पनि विदेशमा गरिने चिनिया लगानी घटेको विश्लेषण गरिएको छ। सन् 2019 को दाँजोमा सन् 2020 मा विदेशमा गरिने चिनिया लगानी 20% खुम्चिएर 109 अर्ब 90 करोड डलरमा सीमित हुन पुगेको छ। चिनिया सरकारी प्रतिवेदनमा चिनिया बन्ड र सेक्युरिटीमा बढ्दै गएको विदेशी लगानीले चीनको दरिलो अर्थतन्त्रप्रति विश्वका लगानीकर्ताहरूको विश्वास बढ्दै गएको देखिएको पनि चिनिया सरकारी प्रतिवेदनमा उल्लेख गरिएको छ। विश्वका अन्य राष्ट्रहरूले जस्तै चीनले विदेशी लगानीलाई निरन्तर रूपमा आकर्षित गर्ने प्रयास गरिरहेको छ र सोही अनुरूप चीनमा युरोपीय राष्ट्रहरू, अमेरिका र जापानका लगानीकर्ताहरूले लगानी वृद्धि गर्दै गइरहेका छन्। अहिले पनि युरोपीय राष्ट्रहरू लगायत भारतमा समेत कोरोनाको कहर बढ्दै गइरहेको बेलामा चीन भने कोरोनाको व्यवस्थापन गर्न सफल देखिएको छ र कोरोना कालमा पनि चीन आफ्नो अर्थतन्त्रलाई खुम्चन नदिन सफल भएको छ। भारतमा पनि प्रत्यक्ष विदेशी लगानी बढेको छ। सन् 2020 को अप्रिलदेखि जनवरीसम्मको 10 महिनाको अवधिमा भारत प्रत्यक्ष विदेशी लगानी त्यसभन्दा अगाडिको वर्षको 10 महिनाको अवधिको तुलनामा 15%ले बढेर 72 अर्ब 21 करोड पुगेको छ। भारतमा पछिल्लो समयमा सबैभन्दा बढी सिंगापुरबाट र त्यसपछि अमेरिका र संयुक्त अरब इमिरेट्सबाट वैदेशिक लगानी भित्रिएको भारतीय अधिकारीहरूले बताएका छन्। अब केही बेर विश्राम, त्यसपछि अरू रिपोर्टहरू लिएर उपस्थित हुनेछौँ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू कार्यक्रम विश्व अर्थतन्त्रमा। दर्शकहरू, अहिले विश्वमा नवीकरणीय ऊर्जाको विकास तीव्र रूपमा भइरहेको छ। त्यसमा पनि सौर्य ऊर्जाको विकास अझ द्रुत गतिमा अगाडि बढेको छ। भारतले पनि नवीकरणीय ऊर्जाको विकासमा धेरै प्रगति गरेको छ र सौर्य ऊर्जामा उसले निकै प्रगति गरेको छ र अहिले भारतले विशेष रूपमा पानीमाथि प्यानलहरू राखेर सौर्य ऊर्जा उत्पादन गर्ने प्रक्रियालाई अगाडि बढाएको छ। यस सम्बन्धमा तयार पारिएको यो एक रिपोर्ट। पानीमाथि प्यानल राखेर सौर्य ऊर्जा उत्पादन गर्ने प्रक्रिया संसारमा लोकप्रिय हुँदै गएको छ। भारतमा यस प्रकारको सबैभन्दा ठूलो सौर्य ऊर्जा उत्पादन केन्द्रबाट आगामी महिनादेखि ऊर्जा उत्पादन गर्ने तयारी भइरहेको छ। भारतको दक्षिणी राज्य तेलंगानामा स्थापना गरेको उक्त सौर्य ऊर्जा केन्द्रबाट 100 मेगावाट बिजुली उत्पादन हुने जनाइएको छ। सो सौर्य ऊर्जा केन्द्र 450 एकड़मा फैलिएको र 45 लाख सोलर प्यानल रहेको जनाइएको छ। भविष्यमा सो केन्द्रलाई अझ विस्तार गर्ने लक्ष्य पनि राखिएको छ। भारतको राष्ट्रिय थर्मल शक्ति निगमले सो सौर्य ऊर्जा उत्पादन केन्द्रको निर्माण गरेको हो। सो कम्पनीका कार्यकारी निर्देशक सीवी आनन्दले अहिलेसम्म भारतमा भएका यस प्रकारका केन्द्र मध्ये सो उत्पादन केन्द्र सबैभन्दा ठूलो भएको बताउँदै सो परियोजना 4 अर्ब 23 करोड रुपियाँको लागतमा निर्माण भइरहेको जानकारी दिनुभएको छ। भारतीय राष्ट्रिय थर्मल शक्ति निगमले दक्षिण भारतमा 450
मेगावाट सौर्य बिजुली उत्पादन गर्ने केन्द्रहरू स्थापना गर्ने लक्ष्य राखेको छ, जसमध्ये 217 मेगावाटका सौर्य ऊर्जा उत्पादन केन्द्रहरू पानीमाथि प्यानल राखेर जडान गरिनेछ। भारतीय शक्ति निगमले केरलामा 92 मेगावाट र विशाखापट्टनमा 25 मेगावाटको यस्तै सौर्य ऊर्जा उत्पादन केन्द्रको निर्माण पनि गरिरहेको छ। अहिले निर्माण भइरहेका सौर्य ऊर्जा उत्पादन केन्द्रहरू आगामी सन् 2022 सम्म 1,75,000 मेगावाट बिजुली नवीकरणीय ऊर्जा मार्फत उत्पादन गर्ने भारतको लक्ष्य परिपूर्ति गर्ने क्रममै निर्माण भइरहेको जनाइएको छ। यी मध्ये 1,00,000 मेगावाट बिजुली सौर्य ऊर्जा मार्फत उत्पादन गर्ने भारतको लक्ष्य रहेको छ। पानीमाथि सोलर प्यानल राख्ने प्रविधिबाट सौर्य ऊर्जाको लागत निकै कम हुने भारतीय अधिकारीहरूको भनाइरहेको छ। दक्षिण भारत पानीमाथि तैरिने सोलर प्यानल राखेर ऊर्जा उत्पादन गर्ने उपयुक्त क्षेत्र भएकोले यस प्रकारका ऊर्जा उत्पादन केन्द्रहरूलाई प्राथमिकता दिएको भारतीय अधिकारीहरूले बताएका छन्। 1 मेगावाट सौर्य ऊर्जा उत्पादनका लागि 5 एकड जग्गा आवश्यक हुने बताउँदै भारतीय राष्ट्रिय थर्मल शक्ति निगमले पानीमाथि सोलर प्यानल राखिँदा जमिन उपलब्ध गराउने समस्या नहुने जनाएको छ। भारतले विश्वकै सबैभन्दा ठूलो पानीमाथि प्यानल राखिने फ्लोटिङ सौर्य ऊर्जा उत्पादन केन्द्र स्थापना गर्ने तयारी पनि गरेको छ। 600 मेगावाट क्षमताको उक्त सौर्य ऊर्जा उत्पादन केन्द्र मध्ये प्रदेशमा नर्मदा नदीमा बनाइएको ओमकारेश्वर धाम बनाइने भएको छ। सो केन्द्रबाट सन् 2022-23 मा उत्पादन शुरू हुनेछ। भारतको तेलंगाना राज्यमा सौर्य ऊर्जाको व्यापक विकास भइरहेको छ। सो राज्यमा सौर्य ऊर्जाको कुल उत्पादन 3,944 मेगावाट पुगिसकेको छ। दर्शकहरू, संयुक्त राज्य अमेरिकाका नयाँ राष्ट्रपति जो बाइडेनले अमेरिकामा पूर्वाधारको विकासका लागि भारी रकम खर्च गर्ने योजना गर्नुभएको छ। त्यसका लागि राष्ट्रपतिले 3,000 अर्ब डलरको प्रस्ताव कङ्ग्रेस समक्ष गर्ने तयारी गर्नुभएको छ र यो 3,000 अर्ब डलरको प्रस्तावमा विपक्षी दल रिपब्लिकनका सदस्यहरूको कडा प्रतिरोध हुने देखिएको छ। तर राष्ट्रपति भने जुनसुकै हालतमा यो प्रक्रियालाई, यो विधेयकलाई अगाडि बढाउने पक्षमा देखिनु भएको छ। यस सम्बन्धमा तयार पारिएको यो एक रिपोर्ट। अमेरिकी राष्ट्रपति जो बाइडेन जुनसुकै हालतमा पनि 2,000 अर्ब डलरको पूर्वाधार विकास कार्यक्रम लागू गर्ने पक्षमा रहनु भएको अमेरिकी ऊर्जा मन्त्री जेनिफर ग्रानहोमले बताउनु भएको छ। राष्ट्रपति बाइडेनले अमेरिकामा पूर्वाधार विकासका लागि सञ्चालन गर्न लागि बृहत कार्यक्रममा रिपब्लिकन सदस्यहरूको पनि समर्थन जुटाउने प्रयास गर्ने, तर सो हुन नसकेको खण्डमा पनि सेनेटमा डेमोक्रेटिक दलका सेनेटहरूको समर्थनमा सो विधेयकलाई अनुमोदन गराउने पक्षमा रहनु भएको अमेरिकी ऊर्जा मन्त्रीको भनाइरहेको छ। अमेरिकी राष्ट्रपति बाइडेनले आफूलाई अमेरिकी जनताले देशको हितमा काम गर्न निर्वाचित गरेको र अहिले विश्वको विकासको दौडमा पूर्वाधारहरूको विकास अपरिहार्य भएकाले 2,000 अर्ब डलर लगानी गर्नबाट आफू पछि नहट्ने मनसाय बनाउनु भएको पनि अमेरिकी ऊर्जा मन्त्री ग्रानहोमको भनाइरहेको छ। अहिले बहुसंख्यक अमेरिकीहरू राष्ट्रपतिले ल्याउन लाग्नु भएको योजनाको पक्षमा रहेको पनि अमेरिकी ऊर्जा मन्त्रीले दावी गर्नु भएको छ। राष्ट्रपति जो बाइडेनले गत जनवरी महिनामा सत्ता सम्हालेदेखि नै रिपब्लिकनहरूसँग मिलेर काम गर्न आफू इच्छुक रहेको बताउँदै आउनु भएको छ। राष्ट्रपति बाइडेनले अमेरिकी सेनेटमा ल्याउन लाग्नु भएको 2,000 अर्ब डलरको पूर्वाधार विकास विधेयक कोरोना राहत विधेयक पछिको अर्को ठूलो अभियान हो। 1900 अर्ब डलरको सो विधेयकमा रिपब्लिकन दलको कडा प्रतिरोध रहेको छ। अहिलेको पूर्वाधार विकास विधेयकमा राष्ट्रपतिले रिपब्लिकन सदस्यहरूको कडा प्रतिरोधको सामना गर्नुपर्नेछ। अमेरिकी सिनेटका रिपब्लिकन नेता मिच म्याकोनले गत हप्ता राष्ट्रपतिको 2,000 अर्ब डलरको पूर्वाधार विकास कार्यक्रमबाट करको दरमा वृद्धि हुने र ऋण बढाउने धारणा राख्नु भएको छ। अहिले विधेयकमा असफल बनाउन आफूहरूले सक्दो शक्ति लगाउने पनि उल्लेख गर्नु भएको छ। रिपब्लिकन सिनेटर रे ब्लन्टले विधेयकमा रिपब्लिकन दलको समर्थन चाहने हो भने राष्ट्रपतिले पूर्वाधार विकासका लागि प्रस्तावित बजेटमा कटौती गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रपतिले पूर्वाधार विकासका लागि प्रस्तावित बजेटमा कटौती गर्नुपर्ने बताउनु भएको थियो। उहाँले अहिलेको अवस्थामा 615 अर्ब डलरसम्मको रकम पूर्वाधारको क्षेत्रमा लगानी गर्न उपयुक्त हुने पनि बताउनु भएको छ।
मिसिसिपी राज्यबाट प्रतिनिधित्व गर्नुहुने रिपब्लिकन सिनेटर रोजर बिकरले राष्ट्रपतिको पूर्वाधार विकास प्याकेज देशको यातायात, सञ्चार, ऊर्जा र पानी वितरण प्रणालीको विकास भन्दा अमेरिकीहरूलाई थप कर लगाउने उद्देश्यबाट अभिप्रेरित भएको आरोप लगाउनु भएको छ। अमेरिकी यातायात मन्त्री पेट बुटिङ्गिङले प्याकेजबाट हुने पूर्वाधारको निर्माण र मर्मत सम्भारबाट सन् 2030 र त्यसपछि पनि अमेरिकाको आवश्यकता पूरा गर्ने बताउनु भएको छ। अमेरिकामा रहेका पूर्वाधारहरू सन् 1950 को दशकमा निर्माण भएका र यी पुराना र अहिलेको आवश्यकता अनुसारका नभएकाले पूर्वाधारको विकास अहिलेको प्राथमिकता हुनुपर्ने पनि अमेरिकी यातायात मन्त्रीले एउटा टेलिभिजन अन्तर्वार्तामा बताउनु भएको छ। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनले आफ्नो पूर्वाधार विकास कार्यक्रमका लागि रकम जुटाउन प्रस्ताव गरिएको कर्पोरेट करको वृद्धिले अर्थतन्त्रमा नकारात्मक प्रभाव नपर्ने बताउनु भएको छ। उहाँले यस्तो कदमले व्यापार व्यवसायलाई देश बाहिर लैजाने भन्ने आरोपमा पनि कुनै सत्यता नभएको उल्लेख गर्नुभएको छ। क्याम्प डेभिडमा आफ्नो इस्टर छुट्टी बिताएपछि पत्रकारहरूसँग कुराकानी गर्दै राष्ट्रपति बाइडेनले 3 वर्षसम्म कर्पोरेट कर नतिरेका फर्च्युन 500 को फिर्तामा परेका 51वटा जति कम्पनीले अब योगदान गर्ने बेला आएको पनि उल्लेख गर्नुभयो। राष्ट्रपतिले कर्पोरेट करलाई 21% बाट 25% पुर्याउँदैमा व्यवसायीहरू अमेरिका छाडेर जाने प्रश्न नै नआउने पनि बताउनुभयो। दर्शकहरू, तेल उत्पादक राष्ट्रहरूको संगठन ओपेक र उसका सहयोगी राष्ट्रहरूले आगामी मेदेखि जुलाईसम्म तेलको उत्पादनमा वृद्धि गर्ने निर्णय गरेपछि त्यसको चाप अन्तर्राष्ट्रिय तेल बजारमा परेको छ र गत हप्ता गरिएको यो निर्णयबाट तेलको मूल्य घटेको देखिएको छ। यसैगरी अन्य बहुमूल्य धातुहरू सुनको मूल्य केही बढेको छ। यो हप्ता चाँदीको मूल्यमा सामान्य उतार चढाव देखिएको छ। यस सम्बन्धमा तयार पारिएको अहिलेको बजारको स्थितिबारेको यो एक रिपोर्ट। तेल उत्पादक राष्ट्रहरूको संगठन ओपेक र उसका सहयोगी तेल उत्पादक राष्ट्रहरूले आगामी मेदेखि जुलाईसम्मका लागि तेल उत्पादन बढाउने निर्णय गरेपछि तेलको मूल्य अन्तर्राष्ट्रिय बजारमा घटेको छ। गत हप्ताको अन्त्यमा बसेको ओपेक बैठकले उत्पादन बढाउने निर्णय गरेसँगै आगामी जुनमा आपूर्ति गर्ने तेलको मूल्य प्रति ब्यारेल $3 देखि $5 घटेर ब्रेन्ट $61.78 र अमेरिकी उत्पादन वेस्ट टेक्सास इन्टरमिडिएट $58.24 मा झरेको छ। स्पट मूल्यमा भने सामान्य उतार चढाव भइरहेको 5 र ब्रेन्टको मूल्य प्रति ब्यारेल $63 को वरिपरि घुमिरहेको छ। उता नाकाबन्दीका बावजुद पनि इरानले तेलको उत्पादन बढाउँदै लगेको र चीनलाई ठूलो परिमाणमा तेल बिक्री गर्न थालेकोले पनि तेलको मूल्यमा चाप परेको छ। अहिले इरानलाई सन् 2015 मा भएको आणविक सम्झौतामा फर्काउने प्रयास भइरहेको र यो प्रयास सफल भएको खण्डमा इरान विरुद्धको नाकाबन्दी हट्ने र इरानी तेलको आपूर्ति सुरु हुने पनि प्रबल सम्भावना रहेको छ। यसबाट पनि तेलको आपूर्ति बढ्नेछ। फ्रान्स लगायतका केही युरोपियन राष्ट्रहरूमा लकडाउन जारी रहेको र भारतमा पनि कोरोनाको प्रकोप बढ्दै गएकोले तेलको माग पनि खासै बढ्न नसक्ने र यसको प्रभाव तेल बजारमा पर्ने तेल बजार विश्लेषकहरूको रहेको छ। सुनको मूल्य यो हप्ता बढेको छ। $1700 भन्दा तल ओर्लिएको सुनको मूल्य गत हप्ता $1730 प्रति आउन्समा कारोबार भएको थियो भने अहिले प्रति आउन्स $1750 माथि मूल्य पुगेको छ। यसको असर नेपाली बजारमा पनि परेको छ र सुन प्रति तोला $89,000 माथि पुगेको छ। यसैगरी चाँदी र तामाको मूल्यमा खासै उतार चढाव आएको छैन। चाँदीको मूल्य केही बढेर प्रति आउन्स $25 माथि पुगेको छ। तामा पनि प्रति पाउन्ड $4 भन्दा केही बढीको दरमा कारोबार भइरहेको छ। शेयर बजारतर्फ यो हप्ताको सुरुमा विश्वका प्रमुख शेयर इन्डेक्समा गिरावट आएको भए तापनि सप्ताहको मध्यसम्म आइपुग्दा शेयर बजारमा सुधार देखिएको छ। शुक्रबार एसियाई बजार खुल्दा जापानको निक्की बाहेक अरू प्रमुख इन्डेक्समा गिरावट आएको छ। भारतीय शेयर बजारमा भारतमा बढ्दो कोरोनाको प्रभाव देखिएको थियो तर त्यसमा अहिले केही सुधार भएको छ। तैपनि सेन्सेक्स 50,000 माथि पुगेको छैन भने निफ्टी पनि 15 अङ्क भन्दा तलै रहेको छ। युरोपियन शेयर बजारमा खासै उतार चढाव आएको थिएन तर सप्ताहको अन्त्यमा युरोपका सबै शेयर इन्डेक्स बढेका छन्। अमेरिकी शेयर बजारमा पनि वृद्धि देखिएको छ। बिहीबार सबै अमेरिकी शेयर इन्डेक्स बढेका छन् भने डाउ जोन्स 33,500 अङ्क माथि पुगेको छ।
अब अन्त्यमा अन्तर्राष्ट्रिय बजारको तेल, सुन, चाँदी र विश्वका प्रमुख शेयर इन्डेक्सहरूको ताजा जानकारी। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्यमा शुक्रबार केही घटेर ब्रेन्ट प्रति ब्यारेल $62.86 कारोबार भएको छ। सुनको मूल्य यो हप्ता बढेको थियो, तर शुक्रबारसम्म आइपुग्दा यसमा केही सामान्य गिरावट आएको छ र शुक्रबार अन्तर्राष्ट्रिय बजारमा सुन प्रति आउन्स $1745 कारोबार भएको छ। यसैगरी चाँदीको मूल्य पनि केही बढेको थियो, तर शुक्रबार यसमा पनि केही सामान्य गिरावट आएको छ र चाँदी $25.22 प्रति आउन्समा कारोबार भइरहेको छ। यसैगरी तामाको मूल्यमा पनि शुक्रबार केही गिरावट आएको छ र प्रति पाउन्ड $4.01 कारोबार भइरहेको छ। विश्वका प्रमुख शेयर इन्डेक्समा यो हप्ता सामान्य उतार चढाव देखिएको छ। एसियाई शेयर इन्डेक्सहरू घटेका छन् भने अमेरिकी र युरोपीय शेयर इन्डेक्सहरूमा वृद्धि देखिएको छ। भारतको सेन्सेक्समा पनि यो हप्ता केही गिरावट आयो र शुक्रबार सेन्सेक्स 49,700 पुगेको छ। भारतमा बढ्दै गएको कोरोनाको प्रकोपबाट पनि यसमा प्रभाव देखिएको छ। यसैगरी निफ्टीमा पनि शुक्रबार केही गिरावट आएको छ र निफ्टी 14,828 अङ्कमा पुगेको छ। चीनको साङ्घाई कम्पोजिटमा यो हप्ता केही गिरावट आएको छ, तर शुक्रबार भने सामान्य वृद्धि भएर 3,450 अङ्कमा बन्द भएको छ। जापानी शेयर इन्डेक्स निक्की शुक्रबार 59 अङ्कले बढेर 29,759 अङ्कमा बन्द भएको छ। हङकङको हाङसेङ इन्डेक्स गत हप्ताको तुलनामा केही घटेको छ। शुक्रबार पनि यसमा सामान्य गिरावट आएर 28,657 अङ्कमा बन्द भएको छ। कोरियाको कोस्पी पनि 16 अङ्कले घटेर 3,131 अङ्कमा बन्द भएको छ। युरोपीय शेयर इन्डेक्समा जर्मनीको ड्याक्स 36 अङ्कले घटेर 15,164 अङ्कमा बन्द भएको छ। फ्रान्सको सिएसी पनि केही घटेर 6,163 अङ्कमा पुगेको छ। बेलायतको फिट्से शुक्रबार 18 अङ्कले घटेर 6,924 अङ्कमा पुगेको छ। अमेरिकी शेयर इन्डेक्समा यो हप्ता वृद्धि देखिएको छ। नास्डाक केही बढेर 13,829 अङ्कमा पुगेको छ बिहिबारसम्ममा। डाउजन्स पनि 59 अङ्कले बढेर 33,503 अङ्कमा पुगेको छ भने एसएनपी पनि 17 अङ्कले बढेर 4,090 अङ्कमा पुगेको छ। हस्त आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको प्रस्तुति कार्यक्रम विश्व अर्थतन्त्र आजलाई यही नै सकियो। हामीहरूलाई आज्ञा दिनुहोस्। नमस्ते।